हेलो नमस्कार। आज हामी तपाईलाई वित्तीय विवरणको अर्थ र वित्तीय विश्लेषणका तरिकाहरूको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। धेरै पटक एक्जाममा सोधिएको छ फाइनान्शियल स्टेटमेन्टको विषयमा र तपाईले चाहिँ अहिलेको यो समयलाई धेरै सदुपयोग गर्नुहोला। लकडाउनको अवस्था छ, देशमा चाहिँ विभिन्न शैक्षिक संस्थाहरू पनि बन्द रहेका अवस्था छन् भने चाहिँ जब गर्नेहरूका लागि पनि अहिले बन्द भएको अवस्थामा तपाईले यो समयलाई सदुपयोग गर्नुभयो र ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने अहिलेबाट नै पढ्न तयारी गर्नुहोला, किनभने यो लकडाउनले गर्दा मात्र एक्जाम भ्याकेन्सी नखुलेको हो र यो लगत्तै लकडाउन अन्त्यसँगै भ्याकेन्सी पनि खुल्नेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कको भ्याकेन्सी खुल्ने बेलामा पनि बन्द भएको अवस्था छ। यस कारणले गर्दाखेरि पनि अहिलेबाट नै यस्ता भिडियोहरू एक्टहरू अहिलेदेखि नै तयारी गर्दै जानुहोला भनेर भन्न चाहन्छु। धेरै पटक एक्जाममा सोधिएको छ वित्तीय विवरणको अर्थ र विश्लेषणका तरिकाहरू, त्यही भएर पनि यो भिडियो लिएर उपस्थित भएका छौँ। सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्नुहोला। वित्तीय विवरणको अर्थ लेख्नुपर्ने हुन्छ। थोरै ब्याकग्राउन्ड तपाईले एक्जाममा हामीले लेखे जसरी नै लेख्दा कुनै फरक पर्दैन। विभिन्न बुकहरुमा चाहिँ तपाई विभिन्न तरिकाले चाहिँ व्याख्या गरेको पाउनुहुन्छ, तर तपाईले यो तरिकाले लेख्नुभयो भने चाहिँ तपाईलाई धेरै उपयोगी हुनेछ। कुनै पनि कानुनी व्यक्तिले एउटा निश्चित अवधिमा वा आर्थिक वर्षमा सम्पन्न गरेको समग्र आर्थिक तथा वित्तीय कारोबारको छोटकरीमा तयार गरिने विवरण नै वित्तीय विवरण हो भनेर तपाईले एक्जाममा लेख्न सक्नुहुन्छ। कुनै पनि संघ संस्थाले उसको वित्तीय अवस्थाको बारेमा सम्बन्धित सरकारवालालाई जानकारी प्रदान गर्ने उद्देश्यको साथ तयार पारेको विवरणलाई चाहिँ वित्तीय विवरण भनिन्छ भनेर एक्जाममा उल्लेख गर्न सक्नुहुन्छ पोइन्ट वाइज। वित्तीय विवरणले एकातिर चाहिँ संघ संस्थाको विगतमा गरेको कामको मापन गर्दछ भने अर्कोतिर संस्थाको सक्षमताको मूल्याङ्कन वा का साथै चाहिँ भविष्यमा के कस्तो रणनीति वा योजना तयार पार्ने भन्ने सन्दर्भमा समेत चाहिँ सहयोग गर्दछ भनेर एक्जाममा तपाईले थोरै यसरी नै अर्थ लेख्न सक्नुहुन्छ। अब यहाँनिर यही सिलसिलामा चाहिँ तपाईले नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले तयार पारेको मापदण्ड र कम्पनी ऐन 2063 अनुसार चाहिँ वित्तीय विवरण अन्तर्गत निम्न विवरणहरू परिभाषित गरेको छ भनेर तपाईले लेख्नु पर्ने हुन्छ। यो चाहिँ तपाईको लेखन शैलीलाई पनि यसले इङ्गित गर्छ। नाफा नोक्सान खाता, वासलात, इक्विटीमा भएको परिवर्तन विवरण, नगद प्रवाह विवरण, लेखा सम्बन्धी नीति र आवश्यक टिप्पणीहरू भनिएको छ। यो नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले तयार पारेको पुरानो स्टेटमेन्टहरू रहेका छन्। यी फाइनान्शियल स्टेटमेन्टका पुराना तरिकाहरू रहेका छन्। अब पछिल्लो अवस्थामा जब इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले चाहिँ इन्टरनेसनल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्डको विकास गर्यो, जतिखेर IFRS को विकास गर्यो, सोही मापदण्ड अनुरूप चाहिँ नेपालले पनि मापदण्ड तयार गरेको छ। विश्वभरि सर्वमान्य हुने खालको मापदण्ड तयार गरेको छ। नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डले नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड तयार पारेको छ। त्यो अन्तर्गत चाहिँ नेपालमा सन् 2014 देखि क्रमिक रूपमा लागू गर्दै 2017 भित्रमा सम्पूर्ण संस्थाहरूमा चाहिँ लागू गरिसक्ने चाहिँ एउटा मापदण्ड बनाएको थियो र भर्खरै 2019 सम्ममा चाहिँ मापदण्ड पनि पूरा गरेको छ। र तपाईले यो एक्जाममा छुटाउनु हुँदैन। यो लेख्दाखेरि फाइनान्शियल स्टेटमेन्टको विषयमा, वित्तीय विवरणको विषयमा सोधेको छ भने तपाईले ब्याकग्राउन्ड बरु माथि छोट्याएर तपाईले यो लेख्नै पर्ने हुन्छ। NFRS नेपाल तपाईलाई NFRS को विषयमा अर्को भिडियो लिएर पूर्ण रूपमा जानकारी दिन आउनेछौँ। यहाँ थोरै वित्तीय विवरण अन्तर्गत मात्रै उल्लेख गरिएको छ। NFRS लेखामान तथा वित्तीय प्रतिवेदन मानहरू, अकाउन्टिङ स्ट्यान्डर्ड, फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड सार्वजनिक हितका लागि एकै प्रकारको सिंगल सेट, उच्च गुणस्तरीय, बुझ्न सकिने, प्रयोग गर्न सकिने, एक रूपका र संसारभरि मान्यता प्राप्त वित्तीय विवरण तयार र प्रस्तुतिकरणका आधारभूत संरचनाहरू हुन् भनेर यहाँ उल्लेख गर्न तपाईले पनि लेख्नुपर्ने हुन्छ। र वित्तीय विवरणहरू फाइनान्शियल स्टेटमेन्ट भन्नाले देखाएका 5 वटा विवरणहरूलाई चाहिँ बुझ्नु पर्दछ भनेर एक्जाममा लेख्नुहोला। वित्तीय स्थितिको विवरण, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन, जसलाई चाहिँ पहिला वासलात भनिन्थ्यो, अहिले चेन्ज भएर के भयो भन्दा स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भएको छ। अब समग्र आयको विवरण हैन, स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम भनेर तपाईले लेख्नुपर्ने हुन्छ भने अर्को पहिले जुन नाफा नोक्सान थियो यो चेन्ज भएको छ। नगद प्रवाह विवरण, क्याश फ्लो स्टेटमेन्ट हैन, र शेयर होल्डर्सको स्वामित्वमा भएको परिवर्तन, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी भनेर लेख्नुहोला। र लेखा नीति तथा लेखा सम्बन्धी टिप्पणीहरू, अकाउन्टिङ पोलिसी एन्ड नोट्स टु द अकाउन्ट्स भनेर तपाईले एक्जाममा लेख्नुभयो भने तपाईको मार्क्स काटिने छैन। तपाईले एक्जाममा पनि यसरी नै उल्लेख गर्नुहोला।
अब वित्तीय विश्लेषणका तरिकाहरू हामीले उल्लेख गरेका छौँ। एक्जाममा धेरै पटक सोधेको छ, वित्तीय विवरणहरूमा प्रस्तुत गरिएका तथ्याङ्कहरूलाई कुनै उपयुक्त तरिकाको माध्यमबाट विश्लेषण गर्ने विधिलाई वित्तीय विश्लेषण भनिन्छ। अर्को शब्दमा वित्तीय विवरणहरू नाफा नोक्सान, वासलात, नगद प्रवाह आदिका विभिन्न पक्षहरूको बीचमा आपसी सम्बन्ध स्थापित गरी वित्तीय क्रियाकलापका सबल र दुर्बल पक्षहरू पत्ता लगाउने प्रक्रियालाई नै वित्तीय विश्लेषण भनिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। स्क्रिनशट गरेर पनि तपाईँले राख्नुहोला। अब यहाँनिर भनिएको छ तपाईँको वित्तीय विश्लेषणका तरिकाहरू के रहेका छन् त? अनुपात विश्लेषण हैन, रेसियो एनालाइसिस तपाईँले पढ्नु भएकै छ। रेसियो एनालाइसिस पक्कै पनि हैन। तरलता सम्बन्धी अनुपात, लिक्विडिटी रेसियो। अब लिक्विडिटी रेसियोमा के पर्छन् तपाईँलाई थाहा छँदैछ हैन, करेन्ट रेसियो, क्विक रेसियोहरू पर्छन्। तर तपाईँले ब्याङ्कको एक्जाम लेख्दाखेरि तपाईँले त्यसमा अलिकति थप्नु होला। त्यसमा क्यास रिजर्भ रेसियो, प्राइमरी रिजर्भ रेसियो, सेकेन्डरी रिजर्भ रेसियो पनि थप्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। लिक्विडिटी रेसियोमा लिक्विडिटी रेसियो, क्यास रिजर्भ रेसियो भनेको चाहिँ क्यास इन्भल्भ प्लस ब्यालेन्स विथ एनआरबी डिभाइडेड बाई टोटल डिपोजिट लायबिलिटिज हुन्छ हैन। प्राइमरी रिजर्भ रेसियो टोटल क्यास प्लस ब्याङ्क ब्यालेन्स डिभाइडेड बाई टोटल डिपोजिट लायबिलिटिज हुन्छ। त्यसरी चाहिँ तपाईँले एक्जाममा लेख्नु होला। ऋण व्यवस्थापन सम्बन्धी अनुपात, डेब्ट म्यानेजमेन्ट रेसियो तपाईँले पढ्नुभएकै छ। डेब्ट म्यानेजमेन्ट अन्तर्गत के पर्दछन् हैन, डेब्ट टु इक्विटी रेसियो, डेब्ट टु नेटवर्थ रेसियो हैन, नेटवर्थ टु टोटल लायबिलिटिज र ब्याङ्कमा क्यापिटल एडुकेसी रेसियो पनि यसैमा पर्ने गर्दछ र क्यापिटल गियरिङ रेसियो पनि तपाईँले यसैमा पर्दछ हैन। फिक्स एसेट्स टु लङ टर्म फन्ड र पनि यसैमा पर्छ, तपाईँले खुलाउनु पर्ने हुन्छ। अर्को रहेको छ एक्टिभिटी रेसियो। एक्टिभिटी रेसियो अन्तर्गत चाहिँ फिक्स चार्ज कभरेज रेसियो, फिक्स डिभिडेन्ड कभर हैन, अनि इन्ट्रेस्ट कभरेज रेसियोहरू पर्छन् हैन। भने क्रेडिट डिपोजिट रेसियो जुन सिडी रेसियोको कुरा हुन्छ, सिसिडी रेसियो, सिडी रेसियो पनि यसैमा पर्छ। भने नन पर्फर्मिङ एसेट्स पनि रेसियो पनि यसैमा पर्छ। अर्को प्रोफिटेबिलिटी रेसियो भनेको छ। प्रोफिटेबिलिटी रेसियो अन्तर्गत चाहिँ तपाईँको ग्रस प्रॉफिट रेसियो, नेट प्रॉफिट रेसियो हैन, अपरेटिङ रेसियोहरू, रिटर्न अन इन्भेस्टमेन्ट, रिटर्न अन एसेट्स, रिटर्न अन इक्विटी यही पर्ने गर्दछन्। भने मार्केट भ्यालु पनि तपाईँले थप्नु सक्नुहुन्छ, किनभने पीई रेसियोहरू पर्छ, पे आउट रेसियो, डिभिडेन्ड यील्डहरू चाहिँ तपाईँले यसमा उल्लेख गर्न सक्नुहुन्छ। अब अर्को विश्लेषणको तरिका रहेको छ तुलनात्मक विश्लेषण भनिएको छ। तुलनात्मक विश्लेषण निकै तुलना गरेर पनि यो एउटा माध्यम रहेको छ। अर्को ट्रेन्ड एनालाइसिस, प्रवृत्ति विश्लेषण रहेको छ। अर्को भनेको चाहिँ समान व्यवसायको तुलनाबाट पनि वित्तीय विवरणहरूको चाहिँ विश्लेषण गर्ने गरिन्छ। तपाईँले एक्जाममा यसरी नै लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले व्याख्या छोटो छोटो व्याख्या गर्नुहोला सबैको। अब यहाँ तपाईँले अर्को देख्न सक्नुहुन्छ, स्क्रिनशट गरेर राख्नुहोला। ब्याङ्किङ क्षेत्रमा वित्तीय परिसूचकहरूको उपदेयता भनेको छ। वित्तीय परिसूचक एक्जाममा सोधिरहेको हुन्छ, वित्तीय विवरणहरूको विश्लेषणबाट के फाइदा हुन्छ, वित्तीय विवरणको के फाइदा हुन्छ, यसबाट चाहिँ यसका उद्देश्यहरू के छन्, तपाईँले यसैलाई मिलाएर लेख्न सक्नुहुन्छ। यसैमा अझै थप्न सक्नुहुन्छ। निक्षेप कारोबारको स्थिति पत्ता लगाउने, कर्जा सापट तथा लगानीको स्थिति, तरलताको स्थिति, सम्पत्तिको गुणस्तरको अवस्था, कर्जा वर्गीकरण तथा व्यवसायको अवस्था, ब्याङ्कको दायित्व भुक्तानी गर्ने क्षमता, नाफाको अवस्था तथा उत्पादकता, ऋण भुक्तान गर्ने क्षमता, लगानीको क्षेत्र र क्षेत्रगत लगानीको अवस्था, नगद मौजदात तथा तरलताको स्थिति, विदेशी मुद्रा सञ्चितिको स्थिति, कर्जा गुणस्तर र निक्षेपको सुरक्षाको स्थिति, ब्याङ्कको पुँजी कोष तथा चुक्ता पुँजीको स्थिति, ब्याङ्कहरूको झगडा कोष, जोखिम कोष तथा अन्य कोषको स्थिति, सम्पत्ति वा दायित्वको स्थिति, ब्याजदर र ब्याजदर अन्तरको स्थिति आदि कुराहरू तपाईँले आफै पनि थप्न सक्नुहुन्छ। र यसरी नै तपाईँले एक्जाममा पनि फाइदाहरू लेख्नुभयो भने तपाईँलाई कुनै पनि फरक पर्दैन र तपाईँले आफै अझै थप्नु होला। धेरै छन् ब्याङ्किङ क्षेत्रमा वित्तीय विवरणका फाइदा उपदेयताहरू चाहिँ। कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला। अर्को भिडियो तपाईँलाई हामी एनएफआरएसको विषयमा नेपालीबाट हामीले इङ्ग्लिसबाट प्रस्तुत गरिसकेका छौँ। एकपटक हेर्नु होला एनएफआरएसको विषयमा इङ्ग्लिस मिडियमबाट भने नेपालीबाट तपाईँलाई एनएफआरएसको विषयमा जानकारी दिनेछौँ भिडियो लिएर, किनभने वित्तीय विवरणसँग सम्बन्धित एनएफआरएस तपाईँलाई बुझ्न मन लाग्यो होला पक्कै पनि। अलिकति हामीले माथि कोट्याएका मात्रै छौँ र त्यसको विषयमा पूर्ण जानकारी तपाईँलाई अर्को भिडियो मार्फत दिने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई कुनै पनि विषयमा जानकारी लिनु छ भने कमेन्ट पनि